उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल कभरपछि कार्यक्रम श्रुति सम्वेक प्रस्तुत गर्दछौं। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्छौं। श्रुति सम्वेकको शुक्रबारको श्रृंखलामा आज पनि हामीले कृष्ण धरावासीको उपन्यास राधाको वाचन गर्दैछौं। आजको श्रृंखलामा उपन्यास राधाको तेस्रो श्रृंखला वाचन हुन्छ। लीला लेखनमा चिर परिचित कृष्ण धरावासीको उपन्यास राधा मदन पुरस्कार प्राप्त उपन्यास हो। श्रुति सम्वेकका श्रोताहरूको आग्रहमा हामीले यो उपन्यास शुक्रबारको श्रृंखलामा वाचन गरिरहेका छौं। पौराणिक कथामा आधारित यो उपन्यासमा राधाको नयाँ विचारलाई चित्रण गरिएको छ। उपन्यासको तेस्रो श्रृंखलाको वाचन सुनौ अच्युत घिमिरेबाट। वनभोज कार्यक्रमपछि मलाई पूरा विश्वास भएको थियो कृष्ण मेरा मात्र हुन् र उनी मलाई नै अत्यधिक माया गर्छन्। कृष्णको म प्रतिको प्रस्तुतिले उनको मनको सम्पूर्ण भावना पोखे जस्तो मलाई लाग्न थालेको थियो। म भित्रको कृष्णमाथिको शङ्का निवारण भइसकेको थियो। अचम्म आफैसँग के लाग्न थालेको थियो भने अब कृष्णसँग अरू जो जो झुत्तिए पनि टाँसिए पनि ऐकान्तिक नै भए पनि त्यसले मलाई पीर लाग्न छोडेको थियो। कृष्णमाथिको मेरो यो विश्वासले सारा शङ्काहरूलाई दहन गरिसकेको थियो। कृष्णले अरूहरूसँग केवल अभिनय मात्र गरिरहेका हुन् र तीसँग उनको कुनै चासो छैन भन्ने पूर्ण विश्वास भइसकेपछि मलाई पहिला पहिला जस्तो उनीसँग भेट्ने आतुरता पनि हराउँदै गएको थियो। त्यसै त्यसै मन भरिँदै आएको आनन्द र खुसीमा मन डुबिरहेको अनुभूत हुन्थ्यो। जतिखेर पनि कृष्ण आफैभित्र भरिएका र बसिरहेका छन् झैँ लाग्थ्यो। मैले त्यो दिन कृष्णलाई पूर्ण रूपमा प्राप्त गरेकी थिएँ। एकान्तमा उनको छातीमा टाउको राखेर आफ्ना मनका सारा कुराहरू भनेकी थिएँ र उनले मेरा सबै कुराहरूको इमान्दारीपूर्ण जवाफ दिएका थिए। त्यो दिनसम्म मलाई मनमा एक प्रकार शङ्का जीवित नै थियो। कतै उनीप्रतिको मेरो भावना एक पक्षीय मात्र हो कि वास्तवमा उनी मेरा प्रति उदासीन छन् कि भन्ने लागिरहेकी थियो। मलाई कृष्णसँग भेट्ने आतुरता घटेर गएको भए तापनि घरले भने एक प्रकारले बन्दी बनाएको थियो। वनभोजको कार्यक्रमले समाजमा फैलिएको नकारात्मक प्रचारको सबैभन्दा ठूलो असर मलाई परेको थियो। मेरा पिताले माता मार्फत मलाई घरबाट पाखा निस्कन मनाही गर्नुभएको थियो। अब म हुर्किएकी र विवाह गर्न लायकी भएकाले छाडा छोड्न नमिल्ने र झन् कृष्णसँगको सङ्गत त गर्नै नदिने हुनुभएको थियो। उमेरले कृष्ण मभन्दा केही कम उमेरका भए तापनि उनी मेरा पिताभन्दा कम हैसियतवाला नन्दरायका पुत्र समेत भएकाले उनीसँग मेरो प्रेम वा विवाह हुनु कुनै पनि अवस्थामा सम्भव थिएन माता पिताका नजरमा। यो बन्दी अवस्थाले भने मलाई साह्रै नराम्रो लाग्यो। साथीहरूसँगको घुलमिल र रमाइलो सबैबाट म वञ्चित थिएँ। मैले चाहेका साथीहरूलाई दरबारमै बोलाउन र दरबार परिसरभित्रै खेल्न रमाइलो गर्न छुट थियो तर बाहिर जान प्रतिबन्ध। जे भए पनि बन्दीको भावना नै पीडादायी हुँदो रहेछ। कहिले महिनौ दरबारबाट बाहिर ननिस्कँदा पनि कुनै मतलब नहुने तर बन्दी छु भन्ने लागेपछि भने छिनछिनमा त्यो कुराले पिरोल्ने गर्दो रहेछ। अब कृष्णसँग साँच्चै भेट हुँदैन त। यो सोच मनमा आउनासाथ काली लाग्दो अन्धकार भविष्य आँखामा नाच्न आउँथ्यो। सखीहरूले मेरो नजरबन्दीको समाचार कृष्ण कहाँ पुर्याउँथे र कृष्णको आश्वासन म कहाँ लिएर आउँथे। हाम्रा बीचमा खबर आदान प्रदान गर्ने दूतहरू खडा भएपछि प्रत्यक्ष भेट नभए पनि एकअर्काको भावनाको प्रसारण भने भइरहेको थियो। एक दिन त्यसै त्यसै मेरो मन निराश भइरहेको थियो। कृष्णसँगको यो लामो वियोगले साँच्चै उनीसँग मेरो अब कहिले भेट नहुने नै हो त भन्ने शङ्का उत्पन्न हुन थालेको थियो। दरबारबाट भागेर बाहिर जाने ममा साहस पनि थिएन। पिताको इज्जत र प्रतिष्ठालाई मैले त्यसरी कुल्चन हुने पनि थिएन। कहिलेकाहीँ लाग्थ्यो मैले रात्रि वनभोजमा जान ठुलो गल्ती भयो। त्यसरी सारा समाज र परिवारको मर्यादालाई नै कुल्चेर जानु नहुने अर्थात् मनमा अनेक खाली नकारात्मक भावनाहरू विकसित हुँदै थिए। त्यसै टोलाएर बारदलीबाट टाढा टाढासम्म आँखा दौडाइरहेकी थिएँ। पर मूलद्वारबाट एउटी युवती यतैतिर आउँदै गरेकी देखेँ। हिँडाएको चाल एकदम चिनेकै मेरो कुनै घनिष्ठ सखीको जस्तो थियो। कोही मेरी प्रिय सखी नै आइरहेकी देखि खुसी भएँ। मनको उद्विग्नतालाई शान्त पार्न पाउने भएँ भन्ने लाग्यो। नजिक नजिक आउँदै गरेकी गोपिनीका पैरबाट घुङ्रुको मधुर झन्झनाहट प्रसारण भइरहेको टाढैबाट सुनिन्थ्यो। हातका औँलाहरूमा असर्फीका औँठीहरू सुहाएका देखिन्थे। नाडीमा रत्नजडित चुरा पाखुरामा भुजाबन्द तथा गलामा मोतीका हार वक्षस्थलसम्म झुन्डिएको बाल सूर्यको जस्तो दीप्तिमान शिरफुल कपालमा सुहाएको थियो। नाकमा मोतीजडित बुलाकी हल्लिरहेको देखिन्थ्यो। त्यस्तो राम्रो श्रृङ्गारका साथ म कहाँ आउने हैसियतका त मेरा साथीहरू कोही पनि थिएनन्। तर उनको हिँडाइको चाल भने मैले साह्रै नै चिनेको जस्तो लाग्थ्यो। नजिक आइपुगेको देखेपछि एकै ठाउँ बसेर पर्खिरहने धैर्य मभित्र रहेन। म उठेर तिनको स्वागतका निम्ति तिनको निकटमा गएँ र अनुहार हेरेर चिन्न खोजेँ। अचम्म लाग्यो, देख्दा एकदम नै चिनेको जस्तो अनुहार छ तर कसै गर्दा पनि स्मृतिमा आउँदैन। मलाई साह्रै नै सङ्कट पर्यो। कति नै कोसिस गर्दा पनि प्रश्न चिन्न नसकेपछि लजाउँदै सोधेँ, हे सुन्दरी सखी, तिमीलाई मेरो यो कक्षामा स्वागत छ। कृपया मलाई तिमी आफ्नो परिचय दिई मेरो अधैर्यलाई शान्त गराऊ। तिमी जो स्वयं मेरामा आयौ मेरो लागि यो महान सौभाग्यको कुरा हो। मेरो स्मृतिमा तिमी जति सुन्दरी युवतीको
आजसम्म मैले दर्शन पाएको थाहा छैन। तिमी आउनको कारण विस्तारपूर्वक बताऊ र मैले तिम्रा लागि गर्न योग्य मेरो क्षमताभित्रको कार्य के हो त्यो पनि सुनाऊ। मैले आगन्तुकको सौन्दर्यबाट बसीभूत भई अत्यन्त भावुकतापूर्ण भएर आफ्नो एकहोरो जिज्ञासा पोखेँ। तिनलाई बोल्नै नदिई लगातार निकै बेर बोलिरहेछु म चुप भई तिनका अनुहारमा एकहोरो हेरिरहेपछि तिनले अत्यन्त मिठो आवाजमा भनिन्, हे सखे, नन्दनगर गोकुलको नन्दभवनदेखि उत्तरपट्टि मेरो निवास छ। मेरो नाम गोपदेवी हो। मैले चुसिलाको मुखबाट तिम्रो रूप माधुरी र गुण माधुरीको धेरै वर्णन सुने, त्यसैले तिम्रो यो रूपलाई हेर्न ममा उत्कट इच्छा हुँदा तिमीलाई हेर्न भनी यहाँ आएकी हुँ। यहाँ आएर तिमीलाई देखेपछि मेरो कौतूहल पूर्ण भएको छ। वास्तवमै तिम्रो सुन्दरता अतुलनीय छ। तिमी यस भूतलमा स्वर्गबाट झरेकी रूपकी रानी नै हुनुपर्छ भन्ने मलाई लाग्यो। तिम्रा यी सुरिला लामा हातका औँलाहरू, सलक्क परेको नाक, ठूला ठूला आँखाहरू, गुलाब जस्ता नरम र सुन्दर ओठहरू, अनारका दाना जस्ता हार मिलेका दाँत, हे सखी, तिमीलाई देख्न पाएर मैले आफूलाई धन्य बनाएँ। तिनले आफ्नो परिचय दिँदै गरेको मेरो प्रशंसाले म अत्यन्त प्रसन्न भएँ। केही क्षण अघि मात्र ममा फैलिएको उद्विग्नता र निराशा एकाएक समाप्त भएर गयो। त्यसै त्यसै जिउमा स्फूर्ति बढेर आयो, उमङ्ग थपियो। मलाई आफ्नो जीवनको वास्तविक मूल्य बोध भए चाहिँ लाग्यो। मैले तिनलाई अँगालो हालेँ। दुवै निकै बेर आलिङ्गनबद्ध भयौँ। निकै बेरसम्म बसेर अनेक रमाइला गफगाफ गऱ्यौँ। समय बितेको थाहै भएन। नयाँ मित्रता भए पनि वर्षौँ पुरानो सम्बन्धीसँग धेरै कालपछि भेट गर्न पाए झैँ अनुभव भयो मलाई। किनकिन गोपदेवीको सामिप्य मलाई आफैभित्रको आफूसँगको भेट झैँ लागिरहेथ्यो। समय बितेको थाहै भएन। गोपदेवीले भनिन्, सखी, नन्दनगर यहाँबाट धेरै टाढा छ, सास पर्न लाग्यो, अब मैले जानुपर्छ। म भोलि बरु चाँडै फेरि आउनेछु र बाँकी कुरा भोलि दिनभरि बसेर गरौँला। किनकिन तिमीले जान लागेकोमा मलाई दीर्घ बियोको तितो अनुभूति भयो। मैले भने, प्रिय सखी, तिमी भोलि चाँडै नै आऊ र मलाई मेरो यो एकान्तिकताबाट मुक्त गरिदेऊ। म तिमीप्रति ठुलो आभारी हुनेछु। तिनी गएपछि मलाई फेरि एक्लोपनको उदासीले घेर्न थाल्यो। फेरि कृष्णको सम्झना आउन थाल्यो। कृष्णप्रतिको मेरो पूर्णता भावी मन फेरि खाली हुँदै गए चाहिँ लाग्यो। कृष्णलाई भेटिहालौँ भन्ने आतुरता बढ्न थाल्यो। त्यो रातभरि म छटपटाइरहेँ। राम्रो निद्रा पर्न सकेन। बिहानखेरि झपक्कै निद्रा आएछु। मस्त निद्रामा रहेछु। कसैले झकझकाएर बिउझायो। बिउझाइएकोमा मलाई नराम्रो लाग्यो, किनभने म एउटा राम्रो सपना देखिरहेकी थिएँ। सपनामा वृन्दावनको भाण्डीर उपवनमा म कृष्णका साथमा थिएँ। कृष्णको छातीमा टाउको अड्याएर बसिरहेकी थिएँ। त्यहीँ एकाएक भगवान् ब्रह्म प्रत्यक्ष हुनुभयो। म हतार हतार कृष्णबाट अलग भएँ। लाजले पानी पानी भएँ। आफूलाई एकातिर बडा सङ्कोचित भएर उभिआएँ। हामी दुवैले उहाँलाई पालैपालो नमस्कार गऱ्यौँ। मैले हेरेँ, त्यस्तो एकान्तमा एकाएक ब्रह्माको उपस्थितिले कृष्णलाई कुनै सङ्कोच नै लागेको थिएन। म सोच्दिरहेछु, कस्तो निर्लज्ज यो कृष्ण, यसलाई अलिकति पनि लाज छैन। म त्यसै टोलाइरहेका बेला ब्रह्माले कृष्णसँग आफूलाई त्यो एकान्तमा निम्ता गर्नुको कारण सोधेको सुने। म छक्क परेँ। ब्रह्मा त कृष्णले बोलाएर पो आएका रहेछन्। मलाई कुनै जानकारी नै नदिई कृष्णले ब्रह्मालाई त्यहाँ हाम्रो त्यस्तो एकान्तमा बोलाएर राम्रो गरेनन्। हाम्रो प्रतिष्ठामा एउटा कलङ्क लाग्ने भयो। अब म झन् नराम्रो गरी डराएछु। अस्ति रात्रि वनभोजको घटनाका कारण आमा बाबाले चित्त दुखाएको पनि सम्झिएछु। त्यसको स्मरणले म झन् डराएकी रहेछु र अब यो एकान्तको फेरि अर्को चर्चा हुने भयो भन्ने कुराले म नराम्ररी डराएकी थिएँ। उता कृष्ण भने मतिर हेरेर हाँस्दै ब्रह्मासँग भन्दा रहेछन्, हे प्रभु, म राधा बिना बाँच्न सक्दिनँ। राधा र मेरा बीचको प्रेम जन्म जन्मान्तरदेखिको हो। उनी मभन्दा उमेरले जेठी पनि छन्। उनी ब्रजका राजा वृषभानुकी छोरी। हाम्रा मातापिता हाम्रो विवाहका लागि राजी छैनन्। तसर्थ तपाईँले विधिपूर्वक हाम्रो विवाह सम्पन्न गराइदिनु पर्यो प्रभु। यो विवाह गोप्य रहोस्। कृष्णको कुरा सुनेर म अचम्मित भएँ। उनले मलाई त्यस विषयमा केही भनेकै थिएनन्। एकाएक यो विवाहको कुरा सुनेर थर र काँपेँ। मनले र कुराले जे जस्ता कुरा गरे तापनि गरिहाल्नु भनेको सजिलो नहुँदो रहेछ। कृष्ण मेरो प्राण प्यारा भए तापनि तिनको त्यो कुरा मलाई कहाली लाग्दो भयो। म कृष्णलाई एकान्त लगेर भन्दिरहेछु, हे कृष्ण, यो अनायासै तिमीले के गर्न आँट्यौ? हाम्रा मातापिताले केही गरी थाहा पाए भने हाम्रो के गति होला? र उनीहरूले थाहै नपाई भविष्यमा हाम्रो अन्यत्र विवाह गरिदिए भने पनि झन् कत्रो अनर्थ होला। यसरी हामीले गोपी विवाह गर्नु उचित छैन सके। हतार नगरौँ। जसरी भए पनि मातापितालाई राजी गराउने प्रयत्न गरौँ। कृष्णले भनेछन्, राधे, तिमी यसमा धन्दा नमान। सबै चाँजो म मिलाउँछु। तिमी आफ्ना मनका सबै शङ्काहरू परित्याग गर र आऊ, विवाहमा सामेल हौ। उनले मेरो हात समाथि डोर्याएर ब्रह्माका समीप पुर्याए। ब्रह्माले चुपचाप अग्नि स्थापना गरेर वैवाहिक कार्यविधिको प्रारम्भ गर्नै लाग्दा मलाई कसैले झकझकाएर बिउझाइदियो। त्यस्तो राम्रो सपनाबाट एकाएक बिउझाउनु पर्दा म मनमनमा कता कता दुःखी पनि भएँ। सपनामा भए पनि कृष्णसँगको विवाह सम्पन्न भएको भए मलाई आनन्द लाग्ने थियो। भावनात्मक ऐक्यबद्धता प्राप्त हुने थियो। म कृष्णलाई त्यही सपनाकै कुरा भनेर भए पनि रमाइलो गरिरहन पाउने थिएँ। तर त्यो विग्रहमा पर्यो।
आँखा खोलेर हेरेँ। मेरी सेविका सरला मलाई बिउजाउँदै थिए। अल्छी मान्दै उठेर बसेँ र सोधेँ। उसले भनी, यत्रो माथिसम्म सूर्यनारायण आइसके, पूजापाठ स्नान ध्यान गर्न बाँकी नै छ। बाहिर हजुरको हिजोको सखी गोपदेवीको सवारी भइसकेको छ। गोपदेवीको नाम सुन्ने बित्तिकै मन चङ्गा भयो, खुसी लाग्यो। मनमा कता कता लाज पनि लाग्यो आफू यति ढिलोसम्म निदाइरहेकोमा। तर जे भए पनि यी मेरी नवसखीलाई म आफ्नो सपना बताउन पाउने भएँ र नन्दभवनकी छिमेकीसँग कृष्णको खबर पनि लिन सक्ने भएँ। हुन त हिजो तिनीसँग कृष्णबारे कुनै चर्चा भएन, तर निश्चय पनि तिनी कृष्णले पठाइएकी दूत हुनुपर्छ वा तिनी मेरो स्थितिको अध्ययन गर्न गोप्य रूपले पठाइएकी कुनै सूत्र हुनुपर्छ आदि अनेक कुरा सोच्दै प्रातः कार्यमा लागे। मैले सरलालाई भने, उनलाई राम्रो स्वागत गरी अतिथि कक्षमा राख, म चाँडै आएँ। हतार हतार नित्यकर्म सिद्धाई बैठक कोठामा पुग्दा तिनी कोठे उज्यालो बनाएर बसिरहेकी थिइन्। तिनलाई देख्न साथ मनका सबै पीरहरू बादल फाटे झैँ भएर हराए। आफैदेखि पनि अचम्म लाग्यो, यो एक दिन अघि मात्र परिचय भएकी मित्रको ममाथि यति गहिरो कस्तो प्रभाव होला। उनको छेउमा गएर बसेँ। उनका हातका औँलाहरू खेलाउँदै भने, हे सखी, मैले रातभरि तिमीलाई सम्झिरहेँ। खै के भयो भयो, तिमी गएदेखि नै मलाई एउटा वियोगी भावनाले सताइरह्यो। रातभरि राम्रोसँग सुत्न पनि सकिनँ, बिहान खेर झपक्क निद्रा परेछ। तिमी आयौ भने सरलाले उठाइहाली, अब त तिमी आइहाल्यौ, मलाई ज्यादै खुसी लागेको छ। गुमेको मूल्यवान वस्तु पाए चाहिँ मेरो मन प्रसन्न भएको छ प्यारी। म एकहोरो बोलिरहेछु, मेरो कुरा चुपचाप सुनिरहेकी गोपदेवी मौन थिइन्। मेरो कुराले कता कता तिनलाई पनि गम्भीर बनाए जस्तो लाग्यो। उनको अनुहारमा हिजो जस्तो चञ्चलता नभएर बरु धैर्य र गम्भीरता बढेको देखेँ। मैले यिनलाई केही अशोभनीय अप्रिय वचन पो भने कि जस्तो मनमा डर पनि लाग्यो। त्यसैले पुनः सोधेँ, हे गोपदेवी, तिमीलाई मेरा वचन अप्रिय पो लाग्यो कि तिमी किन मौन र गम्भीर भयौ? तिम्रो यो गम्भीरता तिमीलाई सुहाउँदैन। हिजो देखेकी तिमी र आजकी तिमीमा धेरै फरक छ। तिमीमा हिजो यहाँबाट घर पुग्न विलम्ब भई मातापिता आदिले कतै गाली त गरेनन्? गोपदेवी उही पुरानै गम्भीरतालाई कायम राख्दै बोलिन्, वर्षानु गिरीको भन्ज्याङको बाटो हुँदै म अस्ति बिहानै दही बेच्न भनी जाँदै थिएँ। मलाई के हतार थियो भने सधैँ मेरा लागि छुट्याइएको यो दही बेच्ने काम चाँडै सिधै मावल जाउँ भन्ने थियो। त्यसैले सदाभन्दा चाँडै म घैँटोमा दही बोकेर एक्लै त्यो गल्लीको बाटो गइरहेकी थिएँ। एकाएक नन्दरायको छोरो कृष्णले मेरो बाटो छेके। कृष्ण साह्रै चकचके, फटाहा, अरूको दुःख र समस्या नबुझ्ने, जति बेला पनि जिस्कन र चल्न मात्र जान्ने साह्रै नराम्रो बानी छ तिनको। तिनले गाउँभरिका कुनै केटीहरूलाई चैनले रहन दिएका छैनन्। तिमीलाई थाहै छ होला, गत महिना शुक्ल त्रयोदशीको रात वनभोजका लागि भनी गाउँभरिका केटीहरूलाई फकाएर उनले जङ्गलमा लगेर रातभरि राखेछन्। भोलिपल्ट त्यो खबरले सारा गाउँ आतंकित भयो। सबै अभिभावकहरूले छोरीहरूलाई कडा अनुशासनमा बाँधेर राखेका छन्। नन्दराय तिनकी पत्नी पनि कृष्णको चकचकदेखि विरक्त देखिन्छन्। तिनी एक क्षण चुप लागिन्। एकछिनपछि लामो सास तानेर बोलिन्, गाउँभरि हल्ला छ त्यो वनभोजको राति, तिमी पनि कृष्णसँगै थियौ रे। तिमी यस्तै सुशील शान्त धैर्य चित्त भएकी राजकुमारी कसरी त्यो वनमा त्यस्तो फटासँग सङ्गत गर्न पुग्यो होला? त्यसले मलाई त्यो दिन के गर्यो थाहा छ? फेरि एक क्षण मौन भइन्। गोपदेवीको कुराले मेरो शरीर शिथिल हुँदै गयो। मन डरले लगलग काम्न थाल्यो। कृष्णको विपक्षमा प्रयोग हुन लागेका प्रत्येक शब्द मेरा चित्तमा गाडिन लागे झैँ भए, तथापि धैर्यका साथ म सुनिरहन थालेँ। तिनी भन्दै थिइन्, एकाएक गल्लीमा मेरो अगाडि निस्केर उसले मेरो बाटो छेक्यो। म एक्लै थिएँ, तर्सिएँ, डराएँ। गाउँका अरू आइमाई केटीहरू पनि उनीहरूसँग डराउन थालेका थिए। म हिँड्दा हिँड्दै ठिङ्ग उभिएर अलमल्ल परेँ। अब के गर्नुपर्ला भन्ने सोच्नै नभ्याई तिनले मेरो दाहिने हात च्याप्प समाते। देब्रे हातले दहीको भाँडो थामेकी थिएँ टाउको माथि। डरले लगलग भएर काम्न थाल्यो शरीर। मैले भने, हे कृष्ण, यो एकान्तमा एका बिहानै तिमीले किन मेरो बाटो छेक्यौ? मलाई हतार छ, चाँडै यो दही पुऱ्याएर फर्काउनु छ मैले, मेरो बाटो छोड। तिनले भने, हे रूपसी, हे मनमोहनी, हे सुन्दरी, तिमी कति पत्नी योग्य छौ। म त कर उठाउने मान्छे हुँ, तिमीले मलाई कर नतिर यो दही लैजान सक्दैनौ। मैले भने, अहिले मसँग तिमीलाई तिर्न सक्ने रकम छैन, फर्किआएर तिर्नेछु, मेरो बाटो छोड। तर तिनले झन् बाटो छेक्दै भने, करको रूपमा मलाई दही नै दिए हुन्छ। मलाई रिस उठ्यो। मैले उनलाई एकातिर धकेल्दै हिँड्न खोज्दै भने, पर जाऊ, तिमी मेरो बाटो नछेक, नत्र अहिले म कराएर गुहार माग्छु। मैले त्यति भन्न साथ एकाएक तिनले मेरो शिरबाट दहीको हन्डी खोसेर भुइँमा फ्याँकिदिए। हन्डी चोइटा चोइटा भयो। चोइटामा रहेको थोरै दही खाई तिनले मलाई पाखुरामा समातेर तान्दै झाडीतिर लिएर गए। जातको ग्वाला, कालो डिङ्गर, हेरि नसक्ने कुरूप, कुबुद्धि, त्यस दुष्टले मलाई साह्रै अभर पार्यो सकी। मैले गुहारसम्म भन्न पाइनँ। घरमा रुँदै गएँ। आमालाई सबै वृत्तान्त सुनाएँ, तर तिनले मेरो कुरामा विश्वासै गरिनन्। भनिन् त कुरा पार्छेस्, गाउँका तिमी सबै केटीहरूको चाला मैले बुझेकी छु, गर्ने बेलामा मन परि गर्यो, अहिले बहाना पार्यो। मैले सुनेकी थिएँ तिमी कृष्णसँग गहिरो प्रेम गर्छौ, कृष्णलाई नै पाउन अनेक यत्न गर्छौ। त्यही यत्नका कारण हिजो आज आफ्नै दरबारभित्र नजरबन्द छौ। म तिमीसँग भेटौँ र आफ्नो मनको पीर पोखौँ। त्यो दुष्टको बानी बेहोराबारे पनि जानकारी गराउँ भनी हिजो आए थिएँ। हिजो केही भन्न नभ्याएकाले आज बिहानै आएकी हौ सखी। तिमी मेरो कुरामा विश्वास गर, त्यो मान्छे दुष्ट छ, त्यसबाट बच। त्यसले हामी नारीको अस्तित्वमाथि खेलबाड मात्र गर्छ, हामीलाई मनोरञ्जनको वस्तु मात्र बनाउँछ। तिनी चुप भइन्। तिनका कुरा सुन्दा मेरो शरीर पसिना पसिना भयो, मुख सुक्यो, मन थरथर काम्न लाग्यो। निकै बेरसम्म म बोल्नै सकिनँ। म बोल्न नसकेको देखेर तिनले भनिन्, हे सखी, तिमीलाई मेरो कुराले चित्त दुख्यो होला, मलाई क्षमा गर।
मलाई तिम्रो कुराले चित्त दुखेको छैन सखी, बरु मेरो वियोगको कारण कृष्णमा विक्षिप्तता पो आउन थालेछ कि भन्ने पीर पर्न लागेको छ मलाई। मलाई लाग्छ तिनले तिमी भनी बाटो छेकेका होइनन्, बरु तिमीमा उनले मेरो रूप देखे होलान् र मलाई सम्झे तिमीमाथि दुर्व्यवहार गर्न पुगेछन्। तिनका तर्फबाट म माफी माग्छु। हे सुन्दरी, हे रूपसी, कृपा गरी तिमी मेरा निम्ति मात्र भए पनि कृष्णलाई क्षमा गरिदेऊ। तिमीलाई थाहा छैन सखी म कृष्णलाई कति प्रेम गर्छु र तिनी कति गुणवान, बुद्धिमान र सुन्दर छन्, त्यो पनि तिमी बुझ्दिनौ। तिमीलाई तिमीले बाह्य आँखाले हेरेकी छौ। बाहिरी आँखालाई ती काला लुत्ता चकचके ग्वाला लाग्छन्, तर भित्री आँखा उग्रेपछि बाह्य रूपको कुनै अर्थ रहँदैन प्रेममा। तिमीले मलाई सतर्क गरायो, म ज्यादै खुसी भएँ। म कृष्णलाई सम्झाउँछु, एकपल्टलाई माफ गरिदेऊ सखी। मैले तिनीसँग हात जोडेर माफी मागेँ। मेरो त्यो अवस्था देखेर तिनी त हाँस्न लागिन्। म एकछिन अलमल्ल परेँ। तिनको हाँसोसँग हाँस्ने हो कि के गर्ने भन्नेमा परेँ। निकै बेरपछि तिनले मलाई अँगालो हाल्दै भनिन्, राधे तिमी साह्रै सोझी र प्रिय छौ, तिमीले मलाई अझसम्म चिन्न सकेनौ हगि। एकाएक तिनले आफ्ना स्त्री वस्त्रहरू खोल्न थालिन्। वस्त्रभित्र पुरुष वस्त्रधारी एक युवक कृष्ण पो खडा थिए मेरा अघि। म लाजले पानी पानी भएँ। आँखा त्यसै भरिएर आए। रिस, खुसी, ग्लानी, मिलन सबै एकैचोटि भएको थियो। मैले झ्याप्प आँखा चिम्लिएर तिनलाई अँगालो हारेँ। कति बेरसम्म म तिनको काखमा निदाएछु। बिउँझँदा कृष्ण मेरो कपाल चुम्सुमाइरहेका थिए। उनले भने, प्रिय तिम्रो वियोगमा म कसरी रहन सक्छु? यत्रो लामो समयसम्म तिमी यहाँ थुनिएर रहँदा उहाँ मलाई कस्तो भयो होला सोचिनौ। अधैर्य भएपछि तिमीलाई भेट्नकै लागि पनि मैले यो रूप धारण गर्न कर लाग्यो। म एकहोरो टुलो टुलो तिनलाई हेरिरहँदी भएँ। निकै बेरपछि उठेर बसेँ र भने, कृष्ण हामी यस्तो अप्ठ्यारोमा अब कसरी रहने? म त कैदमा छु, मलाई दरबारबाट बाहिर जान निषेध छ। म यसै गरी तिमीलाई भेट्न आइरहन्छु प्रिय, कृष्णले भने। यो सधैँ कसरी सम्भव छ? तिम्रो यो रूपको भेद खुल्यो भने मलाई झन् कति गाह्रो पर्ला। त्यो पीर तिमी नलिग। तिमीले त दुई दिनदेखि मलाई चिनिनौ भने अरूले त चिन्लान् भन्ने कल्पना नगर। म प्रत्येक दिन तिमीसँगै हुनेछु। उनको कुराले मलाई खुसी पनि लाग्यो र दिक्क पनि। मैले भने, मैले त तिमी एक पुरुषसँग प्रेम गरेकी। मलाई एउटा हक्की, निडर, साहस कृष्णप्रति पो आसक्ति छ। तिमी नारी रूपा, स्त्री स्वभाव, भेषधारकप्रति मलाई रुचि छैन कृष्ण। तिमी मेरा सामु एक तन्नेरी युवकका रूपमा उपस्थित हुने वातावरण बनाऊ। सधैँ यो आइमाईको भेषमा अनुहार छोपेर चोर जस्तो दरबारमा छिरी स्त्री श्रृङ्गारयुक्त भई मेरा सामु नआऊ। यस्तो रूपको तिमीलाई देख्दा म भित्रकी नारी शिथिल भएकी छ। यस्तो समलैङ्गीय रूपको प्रेममा यथार्थ प्रेम भाव हुँदैन कृष्ण। मेरो कुरा सुनेर तिनी गम्भीर भए। मैले भने, तिमी किन मलाई विवाह गरेर लान सक्दैनौ? किन भगाएर लान सक्दैनौ? तिमी सम्पूर्ण रूपमा म प्रति इमान्दार छौ भने तिमीले केही कुराहरू त भत्काउन सक्नुपर्छ। प्रिय, तिमी मलाई नतडपाऊ, मलाई यस जेलबाट मुक्त गर। मेरा आँखा भरिएर आए। फेरि रोदनीय भयो मेरो आवाज। निकै बेरको मौनतापछि मैले उनलाई आजै बिहान देखेको सपनाको कुरा पनि बताएँ। मेरो सपनाको कुरा सुनेपछि तिनको अनुहारमा फेरि एकपल्ट मुस्कान फैलियो, तर तत्काल केही बोलेनन्। लामो मौनतापछि गम्भीर भएर कृष्ण बोले, राधा तिमीले मेरा आँखा खोलिदियौ। वास्तवमा मैले हामी बिचको प्रेमलाई यति गम्भीर रूपमा लिएको थिइनँ। यो सङ्कटसम्म आइपुग्ला भन्ने सोचेको थिइनँ। तर पनि एउटा समस्या छ हामीलाई अहिले। तुरुन्तै हामीले यहाँबाट भागिहाल्ने, विवाह गरिहाल्ने बेला भएको छैन। यति साह्रो हतारिने आत्तिने बेला भएको छैन। तिमी धैर्य धारण गर। म तिमीलाई अर्कोपल्ट यस्तो रूपमा होइन, वास्तविक रूपमै भेट्ने बाचा गर्छु। मनमा कुनै शङ्का नल्याऊ, तिमीलाई मबाट कसैले छुटाउन सक्दैन। मैले तिनको अनुहारमा हेरिरहेँ। मैले पाउनुपर्ने र पुग्नुपर्ने मेरो जीवनको अभिष्ट नै त्यही रूप र शरीर थियो। तर त्यति नजिक भएर पनि त्यहाँ पुग्ने एउटा कठोर विधिविधानको यज्ञ कर्म नाग्नु थियो। यति नजिक भएर पनि दूरताको यो काली लाग्दो अनुभूति कति असह्य हुँदो रहेछ। कृष्ण उठेर हिँड्ने तर्खरमा लागे। तिनले फेरि नारी रूप धारण गरे। फेरि एउटी रूपवती स्त्रीमा रूपान्तरित भए तिनी। जान लाग्दा मैले जिस्क्याउँदै भने, प्रिय सखी गोपदेवी, दुष्ट कृष्णका कलुषित हातहरूबाट जोगिने कोसिस गर। तिनले झाडीतिर तानेर लैजान नपाउन्। दुवैजना खिलखिलाएर हाँस्यौँ। छक्क परे। यसपल्ट हाँस्दा कृष्णको आवाज केटीकै जस्तो सुनिएको थियो। जति नै गोप्य राखे पनि कुरो गोप्य रहन नसक्दो रहेछ। कृष्ण गोप्य रूपमा आएर मसँग भेट गर्ने गरेको कुरा कता कताबाट ब्रजभरि फैलिएछ। खास गरी ललिता र सुशीलाले यो कुरा आफ्ना सखीहरूलाई भनेछन्, तिनीहरूले आफ्ना आमाहरूलाई भनेछन् र आमाहरूले तिनका पतिहरूलाई। बिस्तारै त्यो खबर चारैतिर व्याप्त भएछ। कृष्णको चकचक, बहादुरी, अविश्वसनीय चरित्रदेखि अभाग भएका मानिसहरूमा अनेक शङ्का उपशङ्काहरू उब्जन थाले। ब्रजमा कृष्णको जन्म भए यता वर्षेनी हुने गरेका अनिष्टकारी घटनाहरूलाई मान्छेले सम्झन थालेछन्। एक दिन संयोग गोपहरूको एउटा प्रतिनिधिमण्डल हाम्रो दरबारमा आयो। एकाएक एकैचोटि त्यत्रा मान्छेहरू बिना उत्सव र निमन्त्रणामा हाम्रामा कहिले आएको मैले देखेकी थिइनँ। दरबारका अरू सेवक सेविकाहरू पनि आश्चर्यचकित भए। सबैलाई स्वागत गरी पिताजीले सभाकक्षमा उनीहरूलाई बसाउनु भयो। उनीहरू त्यस प्रकारले आउनको कारणबारे जिज्ञासा राख्दा टोलीका नेताका रूपमा आफ्नो ठाउँबाट झुरुक्क उठेर सुशीलाका पिता चन्द्रभानु बोले। उनको बोली प्रारम्भमै उत्तेजित थियो। हे वृषभानु, तपाईँ हाम्रो प्रधान हुनुहुन्छ। हाम्रो जातिको प्रधान भएका हैसियतले तपाईँ नन्दरायलाई जातिबाट च्युत गर्नुहोस्।
एकाएक यस्तो कुरा सुनेर पिताजी ट्वाल्ल पर्नुभयो। चन्द्रभानु अझ जोसिएर बोलिरहेका थिए, यदि तपाईँ नन्दरायलाई हटाउन सक्नुहुन्न भने हामी तपाईँलाई छोड्नेछौँ। नन्दरायको छोरा कृष्णको नामसँग तपाईँकी छोरीलाई जोडेर ब्रजभरि नै अनेकौँ कुराहरू सधैँ सुनिरहनुपर्छ हामीले। त्यस केटाले हाम्रै छोरीहरूलाई पनि आफ्नो नराम्रो प्रभावमा पार्ने गरेको छ। तपाईँका घरमा हुर्किएर विवाह योग्य भएकी कन्यालाई मौनतापूर्वक घरमा राखी छोडी सारा ब्रजलाई नै किन दूषित गराउनुहुन्छ? तपाईँ हाम्रो प्रधान भएकाले तपाईँको बदनाम सहेर हामी बसिरहन सक्दैनौँ। या त तपाईँ आफ्नो छोरीको तुरन्त विवाह गराउनुहोस्, या नन्दरायलाई समाजबाट हटाउनुहोस्, या तपाईँ नै यो प्रधान पदबाट मुक्त हुनुहोस्। बुबाले गम्भीरता र धैर्यपूर्वक सोध्नुभयो, म तपाईँहरूको इज्जतको कदर गर्छु, तपाईँहरूको इच्छा विरुद्ध म केही गर्दिनँ। समाजको निर्णय नै मेरो पनि निर्णय हो, तर हामीले नन्दरायलाई एकाएक समाजबाट किन हटाउने? चन्द्रभानुले भने, कृष्णको चरित्रबाट हामी अवाक भइसक्यौँ। यसको उपद्रो नाटक र असामाजिक चरित्रले सारा समाज दिक्क भइसक्यो। हामीलाई त अब शङ्का लाग्न थालेको छ, त्यो कृष्ण हामी गोपहरूकै वंशको पनि हो कि होइन? हाम्रो वंशमा यस्तो बालक कसरी जन्मन्छ? समाजमा नन्दराय र उनकी पत्नीमाथि शङ्का उत्पन्न हुन थालेको छ। हेर्दै पनि त्यो नन्दरायको पुत्र हो जस्तो लाग्दैन। एउटा कलिलो युवकमा देखा परेका ती चमत्कारिकताहरूमाथि हामीलाई शङ्का छ। अर्कातिर यशोदा त्यस्तै गोरी, उता नन्दजी उस्तै गौरवर्ण, तर तिनीहरूको छोरो त्यस्तो कालो कसरी हुनसक्छ? त्यो वंशमा त्यसअघि कुनै वंशहरू त्यस्तो नमिल्दो जन्मेका थिएनन्। यसो हेर्दा त लाग्छ त्यो बालक गोपाल होइन, कुनै क्षेत्रीय वंशको हुनुपर्छ। चन्द्रभानुका यस्ता कुरा सुनेर दरबारका सबै मानिसहरू चकित भए, म पनि अलमल र लज्जित भएँ। उनीहरूले कृष्णको चर्चा गर्दै माता यशोदाको गर्भप्रति शङ्का गरिरहेका थिए। माता यशोदाको पतिव्रतमा प्रश्नचिन्ह लाग्न खोजिरहेको थियो। पिताजी पनि ठूलो पीरमा डुब्नु भएको देखेँ। मलाई भित्रभित्र गम्भीर शङ्का उत्पन्न हुन थाल्यो, कतै पिताजी पनि यिनै भिडसँग बहकिनु भयो भने? किनकि उहाँलाई पहिलेदेखि कृष्ण र मेरो सङ्गत मन परेको थिएन। अझ जोस जोसमै उनीहरूले भनिदिए, तपाईँको पुत्री राधासँग भेट गर्न कृष्ण सधैँ यस दरबारमा गोपिनीको भेष धारण गरी आउँछ। तपाईँहरू के हेर्नुहुन्छ? घरभित्रै आफ्नै छोरी फर्सी झैँ कुहिरहेकी छे, बाहिर समाजमा बसिन सक्नु चर्चा छ। हाम्रो इज्जत हो तपाईँ, तपाईँले आफ्नै इज्जत राख्न सक्नुहुन्न भने तपाईँलाई हामीले प्रधान किन मान्ने? बुबाले आफू बसेको ठाउँबाट माथि बारदरीतिर हेर्नुभयो। हामी सबै नारीहरू त्यहाँ थियौँ। मेरो अनुहार निलो कालो भयो। आमाले पनि अनौठो पाराले मलाई हेर्नुभयो। मेरो चोरी पक्राउ परेको थियो। सारा शरीरका कोष कोष कम्पित भए, ओठ मुख जिब्रो सब सुक्यो, आँखा पनि तिरिमिरी भए चाहिँ लाग्यो। आज मेरा कारणले पितामाताको यस्तो बदनाम भयो। यो दरबारमा यत्रा मान्छेहरू आएर पिताका अघि मुख छाडिरहेका छन्। अब म के गरौँ? धिक्कार होस् मलाई, मेरो जन्मलाई भन्दै आफैलाई धिक्कार्न लागे मनमनै। यहाँ बसेर छलफल सुनिरहन सकिनँ। ग्लानीले छ्याप्पै भिजेकी थिएँ। आफ्नो कोठामा आएर बिछौनामा पल्टिएँ। बिछौनाले नराम्ररी बिजायो, घोच्यो, आँखाबाट लगातार आँसु बगिरह्यो। मेरो दिमागमा केही पनि सुझेन, मुक्तिका कुनै बाटाहरू पनि देखिनँ। बेला बेला त आफ्नै जीवन पनि बेकार जस्तो लाग्न थाल्यो। बाँच्नुको पनि कुनै औचित्य देख्न छोडेँ। परिवारलाई यत्रो बदनाम गरी प्रतिष्ठाहीन बनाई मैले किन बाँच्ने भन्ने मनमा दोहोरिन थाल्यो। कता कता आत्महत्याको भावना पनि मभित्र विकसित हुन थाल्यो। म ओछ्यानमा पल्टेर आँखा चिम्ली अनेक सोच्दा सोच्दै अघि कति बेला निदाएछु। सेविकाले हल्लाएर भ्युजाई आँखा हेरेँ। मेरा अघि आमा एकदमै चिन्तित मुद्रामा हुनुहुन्थ्यो। आमालाई देख्नासाथ म फेरि रुन थालेँ। आमा मेरो छेउमा आएर बस्नुभयो। उहाँले मेरो टाउकोमा हात चलाउँदै एकछिन सुमसुमाइरहनु भयो। लामो मौनतापछि मैले भने, आमा यसमा मेरो केही पनि दोष छैन। उहाँले भन्नुभयो, तर हेर, आज आफ्नै दरबारमा तिम्रा कारणले पिताजीलाई कति नराम्रो भयो। उहाँ आफ्नो कोठामा घन्टौँदेखि झोक्राएर बस्नुभएको छ, बोल्नुहुन्न। बोलाउँदा पनि तिमीले कृष्णलाई मन पराए पनि उसलाई यहाँ बोलाउनु हुने थिएन। सारा ब्रजभरि नै तिम्रो यो कुकर्मको चर्चा छ रे। तिमी किन बुझ्दिनौ छोरी, त्यो केटो तिमीभन्दा पनि उमेरमा सानो छ। आफूभन्दा कम उमेरका युवकलाई कसरी आफ्नो पुरुष मान्नु? तिमी त वृष भानुको पो छोरी हौ त। तिम्रो तुलना नन्दरायका छोरासँग हुनै सक्दैन। नन्दरायसँग हाम्रो आर्थिक हैसियतले मेल खाँदैन। सामाजिक प्रतिष्ठालाई पनि हेर्नुपर्छ हामीले। मैले केही पनि भनिनँ। तर के बुझिरहेकी थिइनँ भने, दुईटा युवक युवतीको आपसी प्रेममा यो हैसियत भन्ने कुरा किन आउँछ? आफ्नो जीवनको प्रारम्भ गर्छन् उनीहरूले आफूहरूको सम्मिलनबाट। बाबुआमाको सम्पत्तिले छोराछोरीको जीवनको आर्थिक भविष्य निर्धारित हुन्छ र आफ्नै बुद्धि र बरकतले पो भविष्य निर्माण गर्ने हो। जसले पनि ठुला ठुला राजा महाराजाहरू पनि समयक्रममा एकाएक कङ्गाल भएका छन्। कृष्ण र मेरा बीचको यो सम्बन्धले नन्दरायको र वृषभानुको आर्थिक ढुकुटी किन खोजेको? आमा भनिरहनु भएको थियो, हेर छोरी, तिमी पिताजीका सामु गएर क्षमा माग, आजदेखि कृष्णसँगको सम्बन्ध समाप्त गरे भन। तिम्रा लागि पिताजीले यस पृथ्वीका एकभन्दा एक महाराजाहरूका सुपुत्रहरूमध्येबाट वर छनौट गर्नेछन्। यो कलिलो उमेरको उत्ताउलोलाई अब बिर्स। बाबुआमाको इज्जत नै तिनका सन्तान हुन्। हाम्रो सम्पत्ति भनेको नै तिमी नै हौ। तिमी नै व्यवस्थित नभएपछि हाम्रो अरू धन सम्पत्तिको के मान भयो र? देखिनौ कसरी सारा गोपहरूले आएर पिताजीका अघि औँला ठडाएर आफ्नै छोरीलाई ठेगानमा राख भनेर गए। म टोलाए जस्तै भएँ। म कसरी कृष्णलाई बिर्सन वा त्याग्न सक्थेँ? मेरो मुटुको धड्कन थिए ती।
तिनी मेरो शरीरको रोम रोममा थिए, तिनी मेरो फोक्सोको एक एक सासमा थिए, मेरा आँखाका ती ज्योति थिए, कानका ध्वनि तिनी, मेरो स्पर्श र जिब्रोका स्वाद थिए। कृष्ण बिना त म नै असम्भव थिएँ, तर आमा भनिरहनु भएको थियो तिनलाई बिर्स। मैले बिस्तारै आमालाई भने, आमा, यो संसारमा सदा सदाका लागि भने कोही जन्मेको होइन, त्यसैले जन्मिहालेपछि यहाँ बाँच्न र मर्न आफ्नो खुसीले हुनुपर्ने होला, यस्तो नराम्रो जिन्दगीमा बाँचिरहेर के फाइदा होइन। मेरा कुराले आमा झस्किनु भयो, एकछिन मलाई हेरिरहेर भन्नुभयो, के भनेकी छोरी तिमीले, किन यस्तो कुरा गरे कि। मैले भने, के गर्ने हजुर, तपाईँहरू जति सजिलै मलाई राय दिइरहनु भएको छ त्यसले मलाई अब यस धरतीमा नबाँच्ने प्रेरणा दिइरहेको छ। तिमी यस्तो नराम्रो कुरा नसोच नानी, तिमी बिनाको जीवन के तिम्रा पिता पनि बाँच्नु होला र म पनि बाँच्न सक्ौली, हामीलाई किन यति सङ्कटमा पर्छौ। आमा आँखाको आँसु पुस्दै उठेर जानुभयो। आमाको आँखामा आँसु मैले पहिलोपल्ट देखेकी थिएँ, यसअघि आमा कहिले रिसाएको, रोएको, झर्किएको, बाजेको मैले देखेकी थिइनँ। म साह्रै नराम्रो सङ्कटमा थिएँ। एकाएक हाम्रो यस सुखपूर्ण संसारमा कत्रो आँधी तुफान आएको थियो। सारा दरबारको वातावरण सुनसान थियो, नोकर चाकरहरू पनि मौन थिए, सदाको हल्ला खल्ला, उत्साह, रमाइलो केही थिएन। रातभरि आमा बुबाको कोठामा बत्ती बलिरह्यो, बेला बेला बुबालाई झ्यालको नजिक टहलिरहेको देखेँ। साह्रै माया लाग्यो उहाँको, म भनेपछि सदा हिरेक्क हुने, मेरा सारा खुसी उहाँका खुसी थिए। सानो छँदा जहाँ जाँदा पनि मलाई बोकेर वा डोर्याएर लानुहुन्थ्यो। आमाभन्दा पनि बुबासँग म ज्यादा उठबस गर्थेँ। बिस्तारै म हुर्कँदै गएपछि मेरो सङ्गत बुबाभन्दा सहेलीहरूसँग बढ्दै गयो, तथापि बेला बखत बुबाले मलाई बोलाएर आफ्नो छेउमा राखी शिक्षा दिने गर्नुहुन्थ्यो। आज मेरा कारणले बुबाको भोक निद्रा सबै समाप्त भएको थियो। रातभरि पनि म निदाउन सकिनँ। झ्यालबाट बाहिरको दृश्य हेर्दै उज्यालो पारेँ। घरि कृष्णसँग रिस उठ्छ, घरि तिनीसँग अब भेटै पो नहोला कि भन्ने पनि कहाली लाग्छ। दुई दिनसम्म मेरो कसैसँग भेट भएन। सेविकाहरू आउँथे, तिनीहरूसँगै अल्छीलाग्दो दिन काट्थेँ। तेस्रो दिनको बिहानै एउटी सेविका हस्याङ पस्याङ गर्दै आएर भने, हजुर, आज फेरि दरबारमा केही हुन्छ जस्तो छ, बाहिर गेटमा अस्तेका मान्छेहरू फेरि भेला भएका छन्। शरीर शीताङ्ग भयो, घाँटीमै सास अडियो, सारा घरका भित्ताहरू भुइँहरू काम्न लागे। सेविका त्यति भनेर गइहाली, धैर्यको बाँध टुट्यो। जे जे पर्ला पर्ला, आज त म पनि यो समाजमा जान्छु र मेरा मनका दुई चार कुरा भन्छु। मेरा बारेमा यत्रो चर्चा भइरहँदा त्यहाँ मेरो विचारको कुनै महत्त्व किन नहुने। मेरो मौनताका कारण मातापित्रालाई मात्र किन यत्रो तनाव। जे होला, आज म आफ्ना कुरा राख्छु। मन डरो भयो, उठेर सभातिर जाने तयारीमा लागेँ। मानिसहरू सभामा खचाखच थिए, आज अस्तिको भन्दा पनि बढेर आएका थिए मानिसहरू। तर आजको सभा अस्तिको जस्तो उत्तेजित वा अधैर्य थिएन, सबैजना शान्तसँग बसिरहेका थिए। पिताजी सबैका अघि गएर उभिनुभयो, भिडमा खस्याखुसुक कुराहरू हुन थाले। यस्तैमा चन्द्रभानु उठेर बोले, हे वृषभानु, हाम्रा प्रधान, तपाईँले हामीलाई कुन कामले यहाँ एका बिहानै बोलाउनु भयो। बुबाले लामो सास तानेर गम्भीर मुद्रामा बोल्नुभयो, हे ब्रजवासीहरू, मलाई तपाईँहरूले ठुलो कृपा गरी यस ब्रजको मुखिया बनाउनु भएको थियो। मैले पनि त्यसलाई आफ्नो सौभाग्य ठानेको थिएँ। मेरो क्षमताले भ्याएसम्म यहाँहरूको सेवा गरेकै थिएँ जस्तो लाग्छ। मानिस हुँ, मेरा पनि धेरै कमजोरीहरू छन्। कति कुरा मानिसले चाहेर पनि गर्न सक्दैन, कति कुरा चाहेर पनि रोक्न सक्दैन। मेरा कारण वा मेरी पुत्री राधाका कारण यहाँहरूले ठुलो मानसिक तनाव भोग्नु परेको छ। यहाँहरूलाई अरू जनपदका अघि बदनाम महसुस भइरहेको छ, मलाई पनि लज्जा अनुभव भएको छ। म एउटा प्रधान भएर आफ्नै एउटी छोरीलाई तह लगाउन नसक्ने देखेँ, त्यसैले लामो सोच विचारपछि म एउटा निर्णयमा पुगेको छु। अब मैले ब्रजको प्रधानका रूपमा बसिरहनु अशोभनीय हुन्छ, त्यसैले तपाईँहरूको माग बमोजिम म स्वेच्छाले यो प्रधान पदलाई त्याग गर्न चाहन्छु। पिताजीको यो एकाएकको पत्याको घोषणाले सारा सभा तर्स्यो। कसैले पनि त्यस्तो सम्भावनाको कल्पना गरेको थिएन। गोपहरू एक आपसमा आतंकित जस्ता देखिए, सबैका अनुहार अँध्यारा भए, कतिजनाको त एक क्षण सासै रोकिए झैँ भयो। पिताजीले भन्नुभयो, म एउटा पिता भएको नाताले आफ्नी पुत्रीलाई त्याग गर्न सक्दिनँ। म एउटा अरू सरहकै साधारण पिता मात्र हुँ। सन्तानका जस अपजस मातापिताको शिरमा आउँछ नै, बिचरा नन्दराए पनि के गरून्। उनको चकचके पुत्रले कहाँ कसको के बिगारेर आउँछ। फेरि उमेर पुगेका छोराछोरीहरू स्वनिर्णयका हकदार हुन्छन्। हामी तिनीहरूलाई बालकलाई चाहिँ कज्याएर राख्न पनि सक्दैनौँ। कृष्ण र राधाको मुद्दा भविष्यमा जे होला, तर हाललाई म यो पद यहाँहरूलाई समर्पण गर्दछु। यहाँहरूले नयाँ प्रधानको छनौट गर्नुहोस्, म उहाँलाई सहर्ष स्वागत गर्दछु। सभाकक्षभित्र एकाएक हल्ला मचियो। पिताजीलाई मुखियाबाट अवकाश दिन कोही तयार भएनन्। धेरै बेरसम्म गलबदी चलिरह्यो। केही मानिसहरू ठुला ठुला स्वरमा बोल्दै थिए। वृषभानुले मुखियाका रूपमा रहेर समाजमा के बिगारेको थियो र उनकी हुर्केकी छोरीले कुनै समवयको युवकलाई मन पराई, त्यसमा वृषभानुको के दोष। छोरी हाम्रा पनि छन्, तिनीहरूको आफ्नो बर छान्ने स्वतन्त्रतालाई हामीले रोक्न सकौँला र। अर्को बोल्यो, यो सबै झमेलाको रचनाकार हुन् चन्द्रभानु, यिनलाई भित्रभित्र यो जनपदको प्रधान हुने इच्छा छ र उनैको योजना हो यो। अर्को अलिक बिस्तारै भन्दै थियो, त्यति मात्र कहाँ, यिनी त आफ्नै छोरी सुशीलाको विवाह नै कृष्णसँग गराउन चाहन्छन्। यिनलाई प्रधान सदान केही भन्नु छैन। बैठकमा अनेक फुसफुसहाट चल्दै थिए। पिताजीले थप्नुभयो, मैले यहाँहरूलाई यति कुराको जानकारी गराउन कष्ट दिएको हुँ, अब म फुर्सद पाऊँ, आजदेखि म स्वतन्त्र भएँ।
तर बुबाको कुरा राम्ररी नटुङ्गिँदै एकजना वृद्ध पुरुष उठेर बोले, त्यसो होइन ब्रिसभानु, तपाईँले यति सानो कुराका लागि यो निर्णय लिनु हुँदैन। हामीले तपाईँलाई हाम्रो प्रधानबाट हटाउँदैनौँ। हिजो आवेशमा आएर केही मानिसहरूले दुई चार शब्द भनेकै भए पनि त्यसलाई तपाईँले बिर्सनुपर्छ। दुईवटा हुर्किएका केटाकेटीका विषयलाई लिएर सारा समाजमै कुप्रभाव पर्ने काम गर्नु कहाँ हुन्छ। हामी तपाईँको निर्णय अस्वीकार गर्छौँ। एकैचोटि सबैतिरबाट ठुलो आवाज आयो, हो हामी तपाईँको निर्णय अस्वीकार गर्छौँ। निकै बेरसम्म हल्ला चलिरह्यो। हल्ला शान्त भएपछि चन्द्रभानु उठेर बोले, हे ब्रिसभानु, तपाईँ हामीलाई क्षमा गर्नुहोस्। हामीले आवेशमा आएर तपाईँको व्यक्तिगत र घरायसी विषयमा अनावश्यक औँलो ठडायौँ। वास्तवमा यसमा तपाईँको कति पनि दोष छैन। हामीले नन्दरायसँग पनि यस विषयमा कुरा गरिसकेका छौँ। उहाँले आफ्नो छोरालाई विद्या अध्ययनका लागि मथुरा पठाउने निर्णय गर्नुभएको छ। कृष्ण मथुरा गएपछि एक प्रकारले हामी सबैको तनाव शान्त पनि हुन्छ। यो पछिल्लो कुराले म फेरि घाइते भएँ। अब त साँच्चै कृष्णसँग भेट असम्भव देखियो। त्यति टाढा मथुरा पढ्न गएका कृष्ण अब कहिले फर्कलान्? फेरि मैले उनको प्रतीक्षा गरेर बस्न पाउँदिन। चन्द्रभानुको कुरालाई सबैले समर्थन गर्दै बुबासँग माफी माग्दै उठेर हिँड्न लागे। बुबाले केही थप कुरा भन्न पाउनु भएन। सभाकक्ष खाली भयो। एकाएक बुबा तनावमुक्त देखिनुभयो। सजिलैसँगले ब्रजवासीहरूको अपमानबाट मुक्ति पाउनुभयो उहाँले। आमा पनि खुसी देखिनुभयो। तर अब सबैको रोग मलाई सरेको थियो। ब्रजवासी गोपहरूले कृष्णको विषयलाई लिएर यशोदाको चरित्रमाथि औँलो ठडाएपछि यशोदाले ठूलो पीर गर्दै खानपिन नै छोडिदिइन्। नारीलाई उसको सतीत्वमा उठेको प्रश्न सबैभन्दा लज्जास्पद हुन्छ। बाबुआमाकै रूपसँग नमिल्ने कृष्ण रूप र स्वभावदेखि ब्रजवासीहरूले सामूहिक रूपमा चर्चा गर्न थालेपछि यशोदालाई गाउँमा अनुहारै देखाउन नहुने भयो। आइमाईहरूले त त्यस कुरालाई झन् अनेक थोक जोडजाड गर्दै प्रचार गर्न थालेछन्। यशोदाका सङ्गीहरू पनि उनलाई भेट्न पातलिएछन्। एकातिर कृष्णका चकचकका कारण उनले धेरैसँग बाँच्नु परेको थियो, अर्कातिर यो पछिल्लो चर्चाले त झन् आइमेहरू टाढिन पुगेका थिए। यशोदाको यो दशा देखेर नन्दराय साह्रै नै चिन्तित भएका थिए। उता वृष भानुकामा समेत गाउँलेहरूले यी कुरालाई पुरै छलफल गरेका थिए। सारा जनपदभरि नै यशोदाको चरित्रको धज्जी उडाइएको थियो। नन्दरायको बोल्न सक्ने अवस्था थिएन। बेला बेला उनलाई कृष्णसँग पनि नराम्रो रिस उठ्थ्यो। वर्षौँदेखि मनमा लुकेर रहेको एउटा कालीलाग्दो रहस्यलाई अब पर्दाफास गर्ने बेला आएको उनी महसुस गरिरहेका थिए। तर त्यसलाई कसरी भन्ने? त्यस कुरालाई यशोदाले सहन गरिन् र तिनको यो शोकमा अझ त्यसले नराम्रो असर नपार्ला? नन्दराय आफै तनावमा डुबिरहन थाले। एक दिन उनले यशोदालाई सम्झाउन थाले, हे प्रिय, तिमी किन यस्तो बेपत्ताको चिन्ता लिन्छौ? समाजमा अनेक खाले मान्छे हुन्छन्, विचार हुन्छन्। त्यतातिर ध्यान नदिएर हामीले आफ्नो वास्तविकतालाई बिर्सनुपर्छ। ठुलो दुःखमा पर्नेछौँ हामी नत्र। यशोदाले भनिन्, यो कुरा त्यति साधारण होइन। यो एउटा नारीको अस्मितामाथि उठेको प्रश्न चिन्ह हो। जवान हुँदै गएको छोरालाई देखाएर बाबुमाथि उठाइएको औँला हो। आज यस उमेरमा आएर मेरो छोराको बाबुमाथि समाजले प्रश्न गर्दा मलाई कस्तो भएको होला? तपाईँकी म धर्मपत्नी हुँ, तपाईँबाट एकछिन पनि म अलग छैन। तर कृष्णलाई देखाई तपाईँमाथि समेत प्रश्न उठाइएको छ। के म परपुरुष कामिनी हुँ त? के मैले अर्कैको बिरिदानद्वारा यिनको जन्म गराएँ होला त? तिमीलाई कसले त्यसो भनेको छ भद्रे? आफ्नै मनभित्र अनावश्यक विचारहरूलाई आउन नदेऊ। मनभित्र गलत विचारहरू आउन थाले भने रोग नै त्यही हो। आफूमाथि आफैले अविश्वास गरियो भने त जीवन नाश भएन र? यस सांसारिकतामा सबै कुराहरू छन्। तिनले हामीलाई स्पर्श गरिरहन्छन्, तर तिनको स्पर्शलाई हामीले कतिसम्म अनुभूत गर्ने हो आफै निर्णय गर्नुपर्छ। उनले भनिन्, हे देव, यो त्यति सजिलो कुरा छैन। एउटी नारीलाई उसको चरित्रमाथिको प्रश्न जीवन मरणको सबैभन्दा ठुलो सङ्घार हो। म कसलाई गएर कसरी यो कुरा साबित गरौँ कि उनीहरूको सङ्ख्या मिथ्या हो? त्यस्तो कुराको कुनै साबिती हुँदैन यसोदे। त्यसलाई त आफ्नै आत्मबल र सत्यताले जित्ने हो। कालचक्रमा सबै चिज नासिँदै जान्छ। यी आरोप प्रत्यारोपहरू पनि कालान्तरले मिथ्या साबित गराउनेछ। इतिहासमा यी कुराहरूको कुनै महत्त्व हुने छैन या सत्यताले शिर उठाएको हुनेछ। तर अग्नि परीक्षापछि पनि एउटा धोबीको वचनलाई रामले खप्न सकेनन्। तपाईँ यत्र गाउँलेको आरोपलाई कसरी खपिरहनु भएको छ? म राम जस्तो महान मान्छे होइन यशोदा, म एउटा साधारण गोपाल हुँ। म जनता हुँ। मेरो सबै चिज सानो छ। मेरो प्रतिष्ठाले अयोध्यामा जस्तो प्रचार पाउँदैन। तिमी चिन्ता नगर, म राम जस्तो आत्मविश्वास नभएको र फस्रो मर्यादाको अहम पालेको ठुलो मान्छे होइन, नन्दरायले भने। यशोदा बोलिनन्। तिनले पतिको अनुहारमा एकहोर हेरिरहन्। तिनलाई लाग्यो तिनका पति तिनीभन्दा ठुलो मानसिक तनावमा छन्। तिनका पतिलाई त झन् उनको पौरुषमाथि नै आरोप लागेको थियो। आफ्नी पत्नी अर्काकी गर्भधारिणी हो भन्ने आरोप लागेको थियो। तिनी त्यसलाई कसरी सहन गरिरहेका होलान् भित्रभित्रै भन्ने सोचले यशोदालाई पतिप्रति अगाध माया जागेर आयो। तिनका आँखाबाट बर्र आँसु झरे। नन्दरायले भने, यशोदा, एक दिन तिमी यही प्रसङ्गको चर्चा गर्दै हाँस्ने पनि छौ। समयले हरेक धारको पाइन काट्छ। आजको छोरालाई अगाडि उभिएको देखिरहँदा हिजोको प्रसवको पीडा पनि साथै भइरहेको हुन्छ र? त्यही पीडा बिर्सिएर त छोरो लाठी भएको हो नि, होइन र? फेरि पनि यशोदा बोलिनन्, जुरुको उठेर भित्र पसिन्। नन्दराय गहिरो तनावमा परे। वास्तवमा यशोदाभित्र उठेको आँधी सामान्य कुरा थिएन। त्यो रातको त्यस कामले आज युरोप लेला भन्ने त लागेकै थियो, तर त्यसलाई सार्वजनिक गर्न यति कठिन पर्ला भन्ने लागेको थिएन। कृष्णलाई हुर्काउन भएका कष्टहरू असाध्य थिए। भविष्य त बाँकी नै छ। हुर्किँदै गएको कृष्णमा पनि समाजले उठाएका यस्ता प्रश्नहरूले तनावमा नपार्ला भन्ने कुरै थिएन। नन्दजीलाई लाग्यो भविष्य बडा कहाली लाग्दो भएर आउने भयो।
आजको श्रुति सम्वेगमा हामीले कृष्ण धरावासीको उपन्यास राधाको तेस्रो श्रृङ्खला सुन्यौं। यसका बाँकी अंशहरू आगामी शुक्रबारहरूमा प्रस्तुत हुने नै छन्।